हेलो नमस्ते सधैँ चाहिँ आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा Vidson i6 ब्लुटुथ स्पिकर लिएर आएको छु र यसमा चाहिँ साउन्ड क्लियर छैन, स्पिकर फाटेको जस्तो साउन्ड आइरहेछ। रिपेयर गर्न जाँदैछु र यस्तो भ्यारभर आउनेमा स्पिकर नै ड्यामेज हो कि भन्ने सोचौँ, तर यसमा अडियो आइसीले गर्दा पनि यस्तो प्रब्लमहरू आउन सक्छ। यो केसहरू 2-4 वटा मैले रेडी गरिसकेको छु, त्यही भएर चाहिँ आज मैले लिएर आएको। साउन्ड चाहिँ यस्तो आउँछ यसमा, यस्तो साउन्ड राम्रो छैन, यसमा क्लिन छैन, बजिरहेछ, सबै काम ओके नै छ, साउन्ड क्लिन आएको छैन, अलि झार आइरहेछ यसमा। र यसलाई आज हामी रिपेयर गर्न जाँदैछौँ। जुन यो सानो चिप देख्नुहुन्छ हजुरले PAM8403 र CA8403, यो हामी सानो PCB बोर्ड चाहिँ हामी यसमा लगाउनेछौँ। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु। यसको आइसी नभएको खण्डमा हामी यो बोर्ड लगाउनेछौँ। रिपेयर गर्नुभन्दा अगाडि मेरो च्यानलको सानो प्रोमो पछाडि चाहिँ हामी यसलाई सुरुवात गरौँ। ल यसमा स्टार्ट 4 स्क्रू छ, मोटो खालको छ यो। अब यसलाई यहाँबाट तानौँ। यसरी हामीले यसलाई रिमुभ गऱ्यौँ। अब यसमा आइसी, यो अडियो आइसी CS8350C 8350 रहेको छ। यसमा चाहिँ यो आइसी प्रब्लमले गर्दाखेरि यसमा साउन्ड राम्रो नआएको। यो सेम टु सेम नम्बरको आइसी मार्केटमा एभाइलेबल छैन। यहीबाट चाहिँ हामी यसको ठाउँमा हामी यो बोर्ड लगाएर हामी यसलाई रिपेयर गर्न जाँदैछौँ। सक्सेस हुन्छ हुँदैन अब हामी यो भिडियोमा हेर्नेवाला छौँ। यो रिमुभ गरौँ। यो ब्याट्रीको लाइन भइहाल्यो। स्पिकर नजिकै एआइसीबाट नै नजिकबाट नै आएको छ। दुईटा स्पिकरमा आउँछ यो, लेफ्ट राइटमा, र यो एकैचोटि कनेक्टेड हुने टाइपको स्पिकर हो। वान मोबाइलबाट दुईटै स्पिकरमा हामी बजाउन सकिन्छ। वान साइडको चाहिँ प्रब्लम आएर चाहिँ यो रिपेयरको लागि आएको छ। यो साउन्डको इस्युले यो लगाउनलाई इजी छ, लेफ्ट राइट भइहाल्यो। यो LTR अनि यसमा चाहिँ इन दिनु पऱ्यो। यो 5 भोल्ट, हामी 5 भोल्ट इनभर्ट लिन्छौँ। यो साइडमा राखेर यहाँबाट हामी यसमा स्पिकरमा दिन्छौँ। यो यहाँबाट यता जम्पर दिन्छौँ हामी लेफ्ट राइटको लागि। 5 भोल्टको लागि हामी यो लिन्छौँ। ग्राउन्ड यो भइहाल्यो, 5 भोल्टको ग्राउन्ड यताबाट हामी लिन्छौँ। यो तरिकाले हामी जोइन गर्दै जान्छौँ। यहाँनिर ढिला नगरिकन जोइन गर्न लाउँ, किनभने भिडियो लामो हुन्छ। हामीले अब यसरी लगायौँ। यो प्लस भोल्ट राइट साइड, हामीले यतापट्टि राइट साइड ल्याएर यतापट्टि हामीले राइट साइड नै राखेका छौँ। यो ग्राउन्ड भइहाल्यो। ग्राउन्डलाई हामीले यसमै दिँदा पनि केही फरक पर्दैन, तर यसलाई हामी यसरी ग्राउन्डमा दिन्छौँ दुईवटा, किनभने यो ग्राउन्ड नजोड्दा हमिङ साउन्ड आउनसक्छ। त्यही कारण चाहिँ हामी ग्राउन्ड चाहिँ यसमा दिन्छौँ। र यो आउट भइहाल्यो, यो प्लस भइहाल्यो, यो राइट च्यानल। यसरी हामीले लिएको छौँ। यसमा यहाँ जोइन गर्नलाई हामी यसरी लियौँ। यसरी लिँदाखेरि भागमा यता आउट हुनसक्छ। रेजिस्टर हामी दुइटै निकाल्छौँ। दुईवटा रेजिस्टरले निकाल्दाखेरि यसको जुन अडियो यता नजाओस् भनेर चाहिँ हामीले यता राखेका छौँ। र यतापट्टि हामी जोइन गर्न सक्छौँ यसलाई यो भागबाट। अब यसको लागि हामीले जोइन गर्न थोरै निकालौँ। यो राइट च्यानलको लागि यो एउटा भइहाल्यो। यो यसमा जोडौँ राइट च्यानलको लागि। यो स्पिकरको लाइन यसमा ग्राउन्ड दिउँ। यो भागमा ग्राउन्ड 5 भोल्ट हामी कहाँबाट लिन सक्छौँ भन्यो भने यहाँबाट लिन सक्छौँ। यो साइडबाट यो जुन यसमा नै 5 भोल्ट आउँछ। यो साइडबाट ल्याउँ 5 भोल्ट। यो टीलाई हामी ग्राउन्ड नै बनाइदिउँ। यसलाई राइट च्यानल रहेको छ। यसरी हामीले यसमा क्लियर गरौँ। पहिला साउन्ड क्लिन थिएन, अहिले चाहिँ साउन्ड एकदम क्लिन आएको छ। अब यो अलि सानो बज्यो, यो अलि सानो बज्यो, यो अलि सानो बज्यो। यसमा अलिकति झुत्रो आयो, अलिकति साउन्ड आयो भनेपछि हामीले यसमा यो भागमा जता जोइन गर्दा पनि हुन्छ भनेपछि हामी यही भागमा जोइन गर्छौँ। यो जुन सेकेन्ड रजिस्टरको सेकेन्ड भाग छ
उसको रजिस्टरको 1 2 यो सेकेन्ड भाग यो र यो एउटै पोइन्ट हो यहाँ जोइन गरिदिउँ र अनि यसलाई बजाएर हेरौँ यसलाई अफ गरौँ अब यसको लागि फेरि सर्ट हुनसक्छ यसलाई यहाँ निकालौँ निकालिसकेपछि यो सेकेन्ड भाग हो थोरै यहाँनिर सोल्डिङ गरौँ गरिसकेपछि यसको सेकेन्ड भनेपछि यसलाई निकालौँ दुईटा निकाल्यौँ निकालिसकेपछि यसलाई यहाँ जोइन गरेर एकैचोटि हामी यसलाई फिक्स गरौँ जोइन भयो टी सेक्सनको साउन्डलाई चाहिँ हामीले यसरी अडियोमा हामीले यहाँ इन गरेको छौँ आरमा दिएको छौँ यो ग्राउन्ड भइहाल्यो एउटा ग्राउन्ड भइहाल्यो यो प्लस बोर्डको लागि हामीले यहाँबाट लिएको छौँ स्पिकरको आउट भइहाल्यो दुईटा यसरी भयो यसरी हेर अब यहाँ हामी यसमा यसलाई क्लुले अड्कौँ हामी यहाँ अड्कौँ बज्दाखेरि पछि साउन्ड थर्केर चाहिँ यो नझरोस् ग्लु गन लगाएर यहाँ अड्कायौँ अड्काइसकेपछि अब यसलाई हामी यसमा जोइन गरेर बजाउँ राग भइसकेपछि यसलाई अन गरौँ र अनि एकचोटि साउन्ड सुनौँ यो चाहिँ रिपेयर गरेर सक्सेस भएको छ पहिला चाहिँ साउन्ड प्रब्लम थियो पछि हामीले चिप हालिसकेपछि चाहिँ सक्सेस भएको छ सक्सेस भएको छ यसलाई पावर अफ गरौँ Vidson i6 मोडलको साउन्ड प्रब्लम थियो यो आइसीमा समस्या आएको थियो यसलाई हामीले अडियोको चिप सानो बोर्डलाई चाहिँ हामीले भित्र राखिकन सक्सेस गरेको छौँ रिपेयर गर्न सक्छौँ भनेर सानो भिडियो लिएर आएको हौँ यो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु र साथै मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु मेरो भिडियोलाई लाइक पनि दिनु होला अर्को भिडियोमा चाँडोभन्दा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु